रोबोटी के छ कि जो पपुलर अथर रिच ड्याड पुअर ड्याड किताबको साथै एक बिलिनियर्स पनि। तब ऊ पैसाको मामलामा के भन्ने गर्छ त आउनुहोस् म सर्टमा समराइज गर्नेछु। फर्स्ट अफ अल उनले यस संसारलाई सर्वप्रथम ESBI मोडल एक्सप्लेन गरेको थियो, जो सबैले नै यसको बारेमा अवश्य नै सुन्नुभएको होला। जस्तो यसलाई यसरी बुझ्न सक्नुहुन्छ, तपाईँ एक सिस्टम या इन्भेस्टमेन्ट यस्तो बनाउनुहोस् जो तपाईँलाई लगातार इन्कम जेनेरेट गरेर दिइरहोस्, र त्यो सिस्टम या इन्कम जेनेरेट गर्ने कयौँ तरिकाहरू हुनसक्छ। यदि तपाईँ जब होल्डर हुनुहुन्छ या एक सेल्फ इम्प्लोइ, यी दुई किसिमको जो व्यक्तिहरू हुन्छन्, यी ती व्यक्तिहरू हुन्छन् जो जति समय दिन्छ ऊ त्यसैको हिसाबले पैसा कमाउँछन्। त्यो चाहे एक डक्टर होस्, लयर होस्, चार्टर एकाउन्ट या कोही सेल्फ इम्प्लोइ, जति समय दिन्छ त्यसैको हिसाबले पैसा कमाउँछ। अर्थात् जुन दिन काम गर्दैन वा छुट्टी हुन्छ त्यस दिन पैसा पनि आउने गर्दैन। तर जो मानिसहरू बिजनेसम्यान हुन्छन् उसले यस्तो पिपुल वा सिस्टम डेभलप गर्छन् जसबाट उनीहरू अथाह पैसा कमाउँछन्। र इन्भेस्टर जो हुन्छन् उनीहरू पनि एउटा यस्तो इन्भेस्टमेन्ट डेभलप गर्छन् जो उनीहरूलाई लगातार वर्षौँसम्म पैसा कमाएर दिने गर्छ। त मलाई तपाईँहरू कमेन्ट बक्समा भन्नुहोस्, तपाईँ आफ्नो सपनाको लागि काम गर्नुहुन्छ या अरूको सपना पुरा गर्नको लागि।